क्लास 12 को बेसिक मैथमेटिक्स पढ्न गएका छौं र यो बेसिक मैथमेटिक्सलाई एक्जाम अफ भ्यूले तीनवटा पार्ट्समा डिभाइड गरेको छ, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। ग्रुप ए जुन हो त्यो चाहिँ हामीलाई कम्पलसरी पढ्नुपर्छ र यो टोटल जुन हो त्यो एक्जाममा 74 मार्क्सको सोध्छ र यो चाहिँ कम्पलसरी पार्ट्स हो, हामीले पढ्नुपर्ने पार्ट चाहिँ यो चाहिँ कम्पलसरी पार्ट्स भयो। त्यस्तै ग्रुप बी जुन छ त्यो चाहिँ 26 मार्क्सको टोटल जुन छ 26 मार्क्सको आउँछ र ग्रुप सी पनि टोटली 26 मार्क्सकै आउँछ, किन भन्दा यो दुईटै जुन हो त्यो एकअर्कामा चोइस हुन्छ, यिनीहरूको बिचको रिलेसनसिप जुन छ त्यो चाहिँ अल छ, मिन्स हामीले के गर्न सक्छौँ भन्दा यो च्याप्टरलाई चोइस गर्न सक्छौँ। यसरी जुन छ टोटली हामीले 26 टोटल जुन हो यो हामी 12 मा को म्याथमेटिक्स हुन्छ 74 प्लस 26 गरेर जुन छ त्यो चाहिँ 100 मार्क्सको पर्छ। अब अहिले हामी डिस्कसन्स जुन गर्न गएको छौँ त्यो ग्रुप ए को बारेमा डिस्कसन्स गर्छौँ। फर्स्ट अहिले हामी जुन पढ्ने हो त्यो चाहिँ ग्रुप ए पढ्ने र ग्रुप ए को च्याप्टर फर्स्ट चाहिँ पढ्छौँ, च्याप्टर 1 को बारेमा डिस्कसन्स गर्छौँ। त्यो भनेको हाम्रो परमुटेसन एन्ड कम्बिनेसन्स हो, परमुटेसन्स एन्ड कम्बिनेसन्स रहेछ। अब हामी जुन पढ्ने हो त्यो चाहिँ परमुटेसन्स र कम्बिनेसन्स पढ्छौँ। यो च्याप्टर ग्रुप ए बाट जुन सोधिन्छ त्यो चाहिँ टोटल 6 मार्क्सको आउँछ, टोटल 6 मार्क्सको चाहिँ आउँछ। त्यसमा एउटा सर्ट क्वेसन्स आन्सर्स 2 मार्क्सको र लङ क्वेसन्स आन्सर्स जुन छ त्यो चाहिँ 4 मार्क्सको आउँछ। अब हामी डिस्कसन्स गरौँ परमुटेसन्सको बारेमा। स्टुडेन्ट्स, परमुटेसन्स भनेको के रहेछ भने arrangement of the data in different ways at a time in a specified order, in a specified order। जुनसुकै डिफ्रेन्ट डाटाहरूलाई के गर्छौँ भने हामीले जुन कलेक्ट गरेको डिफ्रेन्ट डाटाहरू हुन्छ त्यसलाई हामीले डिफ्रेन्ट वेले रिप्रेजेन्ट गर्छौँ अथवा तिनीहरूको एरेन्जमेन्ट चाहिँ हामीले डिफ्रेन्ट वेले गर्छौँ एट ए टाइम। तर चाहिँ के हुनु पर्यो भने त्यो एरेन्जमेन्ट अन द स्पेसिफाइड अर्डर हुनु पर्यो। जस्तै म एउटा इक्जाम्पल्सबाट बताउँछु, कन्सिडर गरौँ हामीसँग एउटा कुनै वर्ड छ, इक्जाम्पल्सबाट चाहिँ हामी हेर्दाखेरि जस्तै कन्सिडर गरौँ हामीसँग रहेको एउटा वर्ड चाहिँ स्याट छ। स्याटलाई हामीले एरेन्जमेन्ट गर्यो भने डिफ्रेन्ट तरिकाले कसरी एरेन्जमेन्ट गर्न सक्छौँ त, जस्तै स्याट लेख्यौँ, त्यस्तै गरेर यो स्याटलाई चाहिँ हामीले के गर्न सक्छौँ एएसटी पनि लेख्न सक्छौँ। त्यस्तै यो चाहिँ फर्स्ट वे एउटा स्याट भन्ने वर्ड हामीलाई दिएकै छ, सेकेन्ड वेमा एएसटी भनेर लेख्न सक्छौँ, त्यस्तै गरेर टीएसए लेख्न सक्छौँ, त्यस्तै गरेर एसटीए लेख्न सक्छौँ। यसरी हेर्दाखेरि हामीले के गर्छौँ भन्दा जुन एउटा की वर्ड छ अथवा यो वर्डभित्र रहेको त कलेक्सन्स अफ द डिफ्रेन्ट लेटर्स छ, यही डिफ्रेन्ट लेटर्सलाई हामीले के गर्न सक्छौँ डिफ्रेन्ट वेजले रिप्रेजेन्ट गर्न सक्छौँ। तर त्यसको अर्डर जुन छ त्यो स्पेसिफाई हुनुपर्छ। जस्तै एएसटी हुँदाखेरि जुन एउटा वर्ड बन्यो त्यसको एउटा आफ्नै नोटिफिकेसन्स छ, टीएसए भन्ने एउटा जुन वर्ड बन्यो त्यसको आफ्नै नोटिफिकेसन्स छ, एसटीए जुन वर्ड बन्यो त्यसको हरेक वर्डको के रहेछ त आफ्नो आफ्नो एउटा आइडेन्टिफिकेसन्स छ, एउटा स्पेसिफाइड अर्डरमा एरेन्जमेन्ट भएको छ। त्यस्तो चाहिँ एरेन्जमेन्ट अफ द डाटालाई हामीले के भन्छौँ भने परमुटेसन्स भन्छौँ। एउटा अझै इक्जाम्पल्सबाट म बताउँछु। जस्तै अर्को एउटा इक्जाम्पल्स लियौँ, त्यो इक्जाम्पल्स चाहिँ न्युमेरिकल बेस्ड लिन्छौँ। कन्सिडर गरौँ हामीसँग 123 छ। यो 123 लाई फेरि हामीले के गर्न सक्छौँ डिफ्रेन्ट वेले रिप्रेजेन्ट गर्न सक्छौँ। त्यो भनेको के रहेछ भने जस्तै 230 हुन सक्छ, यसलाई हामीले 230 लेख्न सक्छौँ।
अर्को तरिकाले हामी यही वर्डलाई चाहिँ के लेख्न सक्छौँ भने 312 लेख्न सक्छौँ। त्यस्तै अर्को तरिका चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि 213, त्यस्तै 213 भइसक्यो भने 231 लेख्न सक्छौँ। अब यस्तै गरेर जुन हामीले यसलाई यो जुन हाम्रो गिभन इन्टेजर्सहरू छ, इन्टेजर्स 123 जुन हाम्रो न्युमेरिकल भ्यालु छ, त्यो न्युमेरिकल भ्यालुलाई हामीले डिफ्रेन्ट वेले रिप्रेजेन्ट गर्न सक्छौँ। यसरी डिफ्रेन्ट वेले रिप्रेजेन्ट गर्दाखेरि यिनीहरूको आफ्नो आफ्नो एउटा आइडेन्टिफिकेसन्स छ। 213, 312, 231, 123 यिनीहरूको सबैको के रहेछ त आफ्नो एउटा आइडेन्टिफिकेसन्स भएको हुनाले अथवा स्पेसिफाइड अर्डरमा एरेन्जमेन्ट भएको हुनाले यसलाई हामीले के भन्छौँ त परमुटेसन्स भन्छौँ। सिम्पली हामीले परमुटेसन्सको बारेमा भन्दाखेरि परमुटेसन्स के रहेछ त दैट द अरेन्जमेन्ट अफ द डाटा इन डिफ्रेन्ट वेज एट ए टाइम इन ए स्पेसिफाइड अर्डर। जुनसुकै अब्जेक्टलाई हामीले के गर्न सक्छौँ भने डिफ्रेन्ट तरिकाले जुन एरेन्जमेन्ट गर्छौँ at a certain specified of the time, but that data should be in the specified order. The data जुन छ त्यो स्पेसिफाइड अर्डरमा हुनु पर्यो। सो अब यो परमुटेसन्सको हाम्रो के रहेछ त अझै बाँकी के अझै यसको कन्सेप्चुअल कुराहरू छन्। यसको नोटेसन्स हुन्छ। परमुटेसन्सलाई हामीले म्याथमेटिकली सर्टेन नोटिफाई गर्छौँ, सर्टेन वेले नोटिफाई गर्छौँ। त्यो नोटेसन्स चाहिँ के हो भने यसको नोटेसन्स भनेको PRN अथवा चाहिँ के हुन्छ PNR बाट नोटिफिकेसन्स गर्छ र यसको परमुटेसन्सको सर्टेन म्याथमेटिकल फर्मुलाहरू हुन्छन्। त्यो फर्मुलाहरू चाहिँ के छन् भने यो हामी यसलाई डिस्क्राइब गर्छौँ। यसको फर्मुलाजहरू छन्। फर्स्ट नम्बरमा के छ भने परमुटेसन्स फर अल डिफ्रेन्ट अब्जेक्टको लागि चाहिँ रहेछ। परमुटेसन्स फर अल डिफ्रेन्ट अब्जेक्ट्सहरूको लागि रहेछ। परमुटेसन्स फर अल डिफ्रेन्ट अब्जेक्ट्स। अब यदि हामीलाई अब्जेक्ट्सहरू डिफ्रेन्ट छन् भने त्यसमा चाहिँ हामीले कुन फर्मुला लगाउने त त्यसको लागि हामी डिस्कसन्स गरौँ। यसको लागि हाम्रो फर्मुला हुन जान्छ PRN अथवा PNR इजिकल टु PNR इजिकल टु n factorial by n minus r factorial। यसलाई इक्जाम्पलबाट अझै क्लियरली बुझ्छौँ। यहाँ एउटा सिम्बल युज भएको छ। जुन सिम्बललाई हामीले के भन्छौँ भने फ्याक्टोरियल भन्छौँ। त्यो फ्याक्टोरियललाई अर्को तरिकाले यसरी पनि नोटिफिकेसन्स गर्छ, यसरी पनि नोटिफिकेसन्स गरिरहेको हुन्छ। यो चाहिँ हाम्रो फ्याक्टोरियलको नोटिफिकेसन्स हो र हामी मोस्टली चाहिँ के गर्छौँ अहिले न्यू भर्सन्सहरूमा जुन अहिले भर्खरै जुन नयाँ बुक्सहरू लेखेका छन् राइटरहरूले त्यो मोस्टली सबैजनाले यसरी नै यसलाई नोटिफिकेसन्स गरेका छ। र यसलाई अझै चाहिँ हामी हेर्दाखेरि जस्तै म्याथमेटिकली हेर्दाखेरि 1 फ्याक्टोरियल भनेको 1 चाहिँ हुन्छ, 2 फ्याक्टोरियल भयो भने 1 × 2 गरेर 2 हुन्छ, 3 फ्याक्टोरियल भनेको 1 × 2 × 3 त्यो चाहिँ 6 हुन्छ। त्यस्तै 4 फ्याक्टोरियल गऱ्यो भने 1 × 2 × 3 × 4 चाहिँ 24 हुन जान्छ। यस्तै डिफ्रेन्ट नम्बरहरूको हामी के गर्न सक्छौँ भने फ्याक्टोरियल निकाल्न सक्छौँ। अब यसलाई एउटा इक्जाम्पल्सबाट बुझ्छौँ। त्यो इक्जाम्पल्स भनेको के रहेछ भने जस्तै यसलाई इक्जाम्पल्सबाट बुझौँ। इन हाउ मेनी वेज the word in how many ways the letters of the word English can be arranged। यो जुन हाम्रो इङ्ग्लिस भन्ने वर्ड जुन दिएको छ त्यो वर्डमा रहेका जुन लेटर्सहरू छ त्यो लेटर्सहरूलाई कति तरिकाले हामीले एरेन्जमेन्ट गरेर नयाँ वर्डहरू बनाउन सक्छौँ यो हाम्रो क्वेसन्स रहेछ। तर यो फर अल डिफ्रेन्ट अब्जेक्ट्सको लागि हो। जस्तै ENGLISH सबै वर्डहरू के रहेछ, सबै लेटर्सहरू के रहेछ डिफ्रेन्ट छ। अब यो सिचुएसन्समा हामी हेर्छौँ यहाँ जुन छ टोटल नम्बर अफ लेटर्स हियर, टोटल नम्बर अफ लेटर्स एन जुन छ त्यो चाहिँ 7 रहेछ। पोजिसन्स 4 ए पोसिबल
possible positions for a letter r is equal to पनि 7 रहेछ। यो चाहिँ भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँ रहेको जुन वर्ड इङ्ग्लिस हो त्यसमा जम्माजम्मी 7 वटा लेटर्सहरू छन् र त्यो 7 वटा लेटर्समा त्यो 7 वटा लेटर्सहरूको पोजिसन्सहरू जुन छ त्यो चाहिँ हामी 7 तरिकाले चेन्ज गर्न सक्छौँ। कस्तो 7 तरिकाले चेन्ज गर्न सक्छौँ भने जस्तै इङ्ग्लिस यहाँ फर्स्ट पोजिसन्समा छ भने यसलाई सेकेन्ड पोजिसन्समा पनि राख्न सकिन्छ, थर्ड पोजिसन्समा पनि फोर्थ, फिफ्थमा, सिक्स्थमा, त्यस्तै गरेर सेभेन्थमा राख्न सकिन्छ। यसरी डिफ्रेन्ट पोजिसन्समा राख्दाखेरि डिफ्रेन्ट वर्डहरू अभियसली पनि डिफ्रेन्ट वर्डहरू फर्मेसन्स हुन्छ। त्यो पोसिबल वे जुन हो त्यो चाहिँ 7 हो त्यसको एउटा लेटर्सको र टोटल नम्बर अफ लेटर्स चाहिँ 7 छ। सो टोटल पोसिबल ways to for words, so total possible ways to for different words is equal to PNR चाहिँ हुने भयो। र यसलाई चाहिँ हामीले म्याथमेटिकली यसको फर्मुला लगाउँछौँ। त्यो फर्मुला भनेको हामीले चाहिँ यो फर्मुला लगाउँछौँ र यो फर्मुलामा अब हामी के देखिरहेछौँ भने n जुन छ त्यो चाहिँ 7 फ्याक्टोरियल अनि n माइनस r जुन छ त्यो 7 माइनस 7 फ्याक्टोरियल इज इक्वल टु 7 फ्याक्टोरियल बाई 0 फ्याक्टोरियल अनि 7 फ्याक्टोरियल भनेको 5040 बाई 0 फ्याक्टोरियल भनेको 1। द्याट्स वाइ फाइनल एन्सर्स भनेको 5040 वेज चाहिँ हुन सक्छ। अब हामी यहाँबाट के कन्क्लुड गर्न सक्छौँ भने जुन हाम्रो गिभन वर्ड इङ्ग्लिस छ त्यो गिभन वर्ड इङ्ग्लिसबाट हामीले डिफ्रेन्ट वर्डहरू 5040 वटा बनाउन सक्छौँ एट ए टाइम। सो यो चाहिँ हाम्रो एउटा फर्स्ट काइन्ड्सको लागि भयो। पहिलो तरिकाबाट यदि हाम्रो अब्जर्भ गरेको डाटाहरू सबै डिफ्रेन्ट छ भने त्यो सिचुएसन्समा यसरी हामीले के गर्छौँ भने डिफ्रेन्ट वेजले एरेन्जमेन्ट गर्न सक्छौँ। अब हामी अर्को सेकेन्डको कुरा गर्छौँ परमुटेसन्स for not all different objects, सबै अब्जेक्ट्सहरू के छन् डिफ्रेन्ट छैनन् त्यसको लागि चाहिँ बनाउँछौँ। त्यसको लागि चाहिँ के हुन्छ हेरौँ। अब त्यसको लागि चाहिँ हामीलाई अर्कै फर्मुला हुन जान्छ। त्यो के रहेछ भने यसको फर्मुला permutations is equal to permutationsलाई जेनरली हामीले x बाट यसमा मोडिफिकेसन्स गर्न सक्छौँ। त्यो भनेको n फ्याक्टोरियल बाई p फ्याक्टोरियल q फ्याक्टोरियल र r फ्याक्टोरियल हुन्छ। त्यहाँ p q r n भनेको के हो त्यो त्यसलाई मेन्सन्स गरौँ। जस्तै वे n जुन छ त्यो टोटल अफ द डाटा भयो n इज इक्वल टु टोटल observed objects or data, total observed objects, p जुन छ त्यो फर्स्ट काइन्ड्स अफ objects, q जुन छ त्यो चाहिँ सेकेन्ड काइन्ड्स अफ object, r जुन हो त्यो फेरि त्यस्तै गरेर थर्ड काइन्ड्स अफ object चाहिँ हो। मोस्टली केसेसहरूमा जुन हामीलाई आउँछ त्यो यस्तै 3 वटा डिफ्रेन्ट अब्जेक्ट्सहरू आउनु, 3 वटा चाहिँ डाटाहरू जुन हुन्छ त्यो चाहिँ रिपिटेड हुन्छ अथवा 3 वटा कलेक्ट गरेको डाटाहरू हुन्छन् त्यो डाटाहरू चाहिँ सेम नहुन सक्छ। त्यो सिचुएसन्समा PQR आउँछ। जस्तै दुईटा क्याटेगोरीको डाटाहरू छन् तिनीहरू चाहिँ सबै डिफ्रेन्ट छैनन्, केही डाटाहरू तिनीहरूमा कलेक्टेड गरेको डाटाहरू चाहिँ सिमिलर हुन्छ भने PQ आउँछ। त्यो एउटा क्याटेगोरीको डाटा छ त्यो मात्रै सिमिलर छ भने n फ्याक्टोरियललाई p फ्याक्टोरियल आउँछ। यसलाई अब म्याथमेटिकली एउटा इक्जाम्पल्सबाट लिएर क्लियर गरौँ। जस्तै कन्सिडर गरौँ हामीसँग गिभन वर्ड छ। जस्तै एउटा इक्जाम्पल्सबाट क्लियर गरौँ। जस्तै गिभन वर्ड जुन हो त्यो चाहिँ म्याथमेटिक्स चाहिँ दिइरहेको छ। गिभन वर्ड म्याथमेटिक्स चाहिँ दिइरहेको छ। अब यो म्याथमेटिक्सलाई अघि जस्तै म्याथमेटिक्सलाई पनि हामीले कति तरिकाले एरेन्जमेन्ट गर्न सक्छौँ। इन हाउ मेनी वेज द लेटर अफ द वर्ड्स म्याथमेटिक्स क्यान बी एरेन्ज भनेर हामीलाई क्वेसन्स दिन्छ। यसमा हामी देखिरहेछौँ m जुन छ त्यो दुईचोटि छ, a पनि दुईचोटि रहेछ, t पनि दुईचोटि छ, अरू सबै लेटर्सहरू जुन छ त्यो चाहिँ डिफ्रेन्ट छ।
अब यसलाई चाहिँ हामीले लेख्दाखेरि यसलाई सोलुसन्स गर्दाखेरि के लेख्छौँ भने टोटल नम्बर अफ लेटर्सहरू जुन छ टोटल नम्बर अफ लेटर्स n = 11 भइसक्यो अनि नम्बर अफ m लेटर्स यो m लेटर्स जुन छ त्यसलाई p ले नोटिफिकेसन्स गर्छौँ यो चाहिँ दुईचोटी छ त्यस्तै गरेर नम्बर अफ a लेटर्स जुन हो त्यो a लेटर्स q जुन छ त्यो चाहिँ दुईचोटी छ त्यस्तै गरेर नम्बर अफ t लेटर्स r = 2 times छ so total possible ways to for different words equal to जुन हो त्यो चाहिँ m factorial by p factorial q factorial र r factorial हुन्छ m factorial भनेको 11 factorial 2 factorial 2 factorial and 2 factorial 11 factorial क्याल्कुलेटरबाट निकालौँ कति हुन्छ त्यो निकालेर यहाँ राख्ने 2 factorial भनेको 2 नै हो 2 2 जा 4 4 2 जा 8 अनि यहाँ रहेको जुन 11 factorial हुन्छ त्यो चाहिँ राखेर हामीले के गर्छौँ त यसको एन्सर्स लेख्छौँ त हामीले यहाँबाट के कन्क्लुड गर्छौँ भने यदि हामीलाई गिभन वर्ड्सहरू छन् अथवा कुनै न्युमेरिकल भ्यालुहरू नै छन् अथवा जुनसुकै कलेक्टेड डाटाहरू छ त्यो कलेक्टेड डाटाहरूमध्ये केही डाटाहरू सेम छन् भने त्यो सिचुएसन्समा हामी के गर्छौँ त यो फर्मुला लगाएर हामी त्यसलाई सोल्युसन्स गर्छौँ यो हाम्रो सेकेन्ड टाइप्स अफ अब्जेक्ट्स भयो इन द परमुटेसन्स that we can be arranged. Now we are going to discuss about the third kinds of the object, that is permutations for the collected data in the circular way. त्यसलाई चाहिँ हामी हेरौँ सर्कुलर वेजमा एरेन्जमेन्ट गर्दाखेरि डाटालाई कसरी एरेन्जमेन्ट गर्न सक्छौँ थर्ड टाइप्समा चाहिँ हेर्छौँ permutations for circular arrangement of the data. Circular arrangement of data. अब यसमा हामीलाई दुईटा केसेस एराइजेस हुन्छ केस 1 भनेको when order of clockwise and anti-clockwise are not same. जतिखेर चाहिँ के छन् त सेम छैन त्यो सिचुएसन्समा परमुटेसन्स p = जुन हो त्यो चाहिँ n-1 फ्याक्टोरियल हुन्छ म एउटा इक्जाम्पल्सबाट बताउँछु जस्तै एउटा हामी इक्जाम्पल्स लियौँ in how many ways can 8 students be seats in round table. अब कन्सिडर गरौँ हामीसँग जम्मी 6वटा स्टुडेन्ट्स 8वटा स्टुडेन्ट्सहरू छन् र त्यो 8वटा स्टुडेन्ट्सलाई एउटा कुनै राउन्ड टेबलमा बसायो भने तिनीहरू कति तरिकाले एरेन्जमेन्ट हुन्छ त यसमा हामीले के गरेका छौँ n-1 फ्याक्टोरियल गरेका छौँ यसको फर्मुला जुन हामीले लेख्यौँ त्यो चाहिँ हेडलाइन हो हाम्रो परमुटेसन दैट when order of the clockwise and the anti-clockwise are not same. यहाँ हामीले यसकोसँग रिलेटेड फर्मुला लेख्दाखेरि n-1 फ्याक्टोरियल लेखेका छौँ र एउटा इक्जाम्पल्स इलस्ट्रेट गर्दाखेरि के देखिरहेको छ भने हामीसँग जम्मी 8वटा स्टुडेन्ट्सहरू छन् त्यो 8वटा स्टुडेन्ट्सहरूलाई राउन्ड टेबलमा बसाउँदा कति तरिकाले बस्न सक्छ यसमा के हुन्छ एउटा स्टुडेन्ट्स यो राउन्ड सर्कुलरली वेमा डाटाहरूलाई कलेक्ट गर्दाखेरि कुनै एउटा अब्जेक्टलाई फिक्स्ड गरेर त्यसको रिफरेन्समा बाँकी अब्जेक्टलाई के गरिन्छ सब्स्टिट्युट गरिन्छ वा रिप्लेस्ड गरिन्छ वा एरेन्जमेन्ट गरिन्छ र त्यसैले गर्दाखेरि के भयो त यहाँ n-1 फ्याक्टोरियल हुन जान्छ सर्कुलर एरेन्जमेन्ट अफ द डाटामा त यो स्टुडेन्ट्सको एउटा राम के नाम होला अथवा राम श्याम हरि कन्सिडर गरौँ राम हो यसको नाम
र यो स्टुडेन्ट चाहिँ के भयो त यो ठाउँमा गएर फिक्स भइसक्यो भने अब यसको रिस्पेक्टमा के हुन्छ अरू बाँकी स्टुडेन्ट्सहरूको के हुन्छ एरेन्जमेन्ट गरिन्छ 1 2 3 4 5 6 र 7 यो 7वटा स्टुडेन्ट्सलाई एरेन्जमेन्ट गरिन्छ र 7वटा स्टुडेन्ट्सलाई एरेन्जमेन्ट गर्दाखेरि जो जसलाई जहाँ मन लाग्छ त्यो त्यहाँ गएर बस्न सक्छ र बस्छन् यसरी यसको चाहिँ टोटल परमुटेसन्स जुन हो त्यो चाहिँ हामीले के गर्छौँ भन्दा 8 - 1 फ्याक्टोरियल गरेर निकाल्दिन्छौँ सो यसको चाहिँ हाम्रो के हुन्छ सो टोटल पोसिबल वेज सो टोटल पोसिबल वेज जुन हो यसको त्यो चाहिँ 8 - 1 फ्याक्टोरियल इजिकल टु 7 फ्याक्टोरियल इजिकल टु 5040 वेजले चाहिँ के गर्न सक्छन् भने यो 8वटा स्टुडेन्ट्सलाई यो राउन्ड टेबलमा एरेन्जमेन्ट गर्न सकिन्छ यो के भयो त वेन द अर्डर अफ क्लकवाइज एन्ड एन्टी क्लकवाइज आर नट सेम अब यसको अलिकति मिनिङ अझै बुझौँ त्यस्तै यसमा के भनेको छ भने अर्डर अफ द क्लकवाइज एन्ड एन्टी क्लकवाइज आर नट सेम त्यो भनेको कस्तो हो भने सर्कुलर वेमा कुनै पनि नन अर्नामेन्टको सामानहरू एरेन्जमेन्ट गर्दाखेरि यसको क्लकवाइज र एन्टी क्लकवाइज एरेन्ज गरिँदैन जस्तै यहाँ राम छ यहाँ हरि हुनसक्छ यहाँ गोपाल हुनसक्छ यहाँ सीता हुनसक्छ यहाँ गीता हुनसक्छ जोसुकै जुनसुकै स्टुडेन्ट जहाँ मन लाग्छ त्यो त्यहाँ गएर बस्ने हो कुनै यो अर्नामेन्टको सामान होइन कि त्यसलाई के गरिन्छ भने एरेन्ज गरिन्छ जस्तै यहाँ राम बस्यो भने यहाँ श्यामै बस्छन् यहाँ हरि नै बस्छन् यहाँ गोपाल नै बस्छन् यहाँ सीता नै बस्छन् त्यस्तो चाहिँ हुँदैन त्यसैले यसमा चाहिँ क्लकवाइज एन्टी क्लकवाइजको अर्डर चाहिँ सेम हुँदैन अब यहाँ यताबाट पनि काउन्ट गर्दाखेरि उताबाट पनि काउन्ट गर्दाखेरि त्यो अब्जेक्ट्सहरूको पोजिसन्स के हुन्छ भन्दा सेम हुँदैन तर अब हामी चाहिँ के गर्छौँ भने सेकेन्ड टाइप्सको कुरा गर्छौँ जसमा चाहिँ के रहेछ भने वेन द अर्डर अफ द क्लकवाइज एन्ड एन्टी क्लकवाइज आर सेम त्यसको बारेमा कुरा गरौँ र त्यसको त्यो जुन छ त्यो हाम्रो केस 2 मा पर्छ र यसको 2 मा चाहिँ हामी के लेख्छौँ हेडलाइन दिउँ when order of clockwise and anti-clockwise are when the order of clockwise and anti-clockwise are same भयो भने then त्यो सिचुएसन्समा हाम्रो परमुटेसन्स जुन हो त्यो परमुटेसन्स P is equal to permutations P is equal to n minus 1 factorial by 2 चाहिँ हुन जान्छ अब यो सिचुएसन्समा हामीले 2 ले डिभाइड गर्छौँ अब यसलाई अझै एउटा इक्जाम्पल्सबाट क्लियर गरौँ जस्तै इक्जाम्पल्सबाट क्लियर गर्दाखेरि कन्सिडर गरौँ इन हाउ मेनी वेज इन हाउ मेनी वेज can the 8 bits be arranged in a bracelet अब कन्सिडर गरौँ हामीसँग एउटा 8वटा बिट्सहरू छन् त्यो 8वटा बिट्सलाई के गर्नु छ भने एउटा ब्रासलेटमा गएर एरेन्जमेन्ट गर्नु छ भने तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ अब अघि जस्तै के गरिन्छ भने एउटा कुनै बिट्सलाई के गरिन्छ भने फिक्स गरिन्छ कन्सिडर गरौँ ब्ल्याक कलरको बिट्स छ त्यसलाई गरेर फिक्स गरिदियो अब ब्रासलेट बनाउँदा के गरिन्छ भने त्यहाँ रहेको बिट्सहरूलाई सिस्टेमेटिकली एरेन्जमेन्ट गरिन्छ अब यहाँ चाहिँ ब्ल्याक कलरको बिट्सलाई एरेन्जमेन्ट गर्यो फिक्स गरिसक्यो भने अब यहाँ कन्सिडर गरौँ रेड कलरले राख्न सकिन्छ फेरि गरेर के हुन्छ ब्ल्याक नै हुन्छ ब्ल्याक पछि फेरि के हुन्छ रेड हुन्छ त्यस्तै गरेर ब्ल्याक हुन्छ अब यसरी चाहिँ दुईटा कलर्सको बिटहरू छन् भने सिस्टेमेटिकली एरेन्जमेन्ट गरिन्छ सिस्टेमेटिकली एरेन्जमेन्ट गर्दाखेरि यसको क्लकवाइज र एन्टी क्लकवाइजको अर्डर चाहिँ सेम हुन जान्छ त्यसैले यसको फर्मुला चाहिँ के हुन्छ n - 2 फ्याक्टोरियल हुन्छ n - 1 फ्याक्टोरियल बाइ 2 चाहिँ हुन जान्छ र यसको टोटल पोसिबल वेज जुन हो सो टोटल पोसिबल वेज जुन छ त्यो चाहिँ के हुन जान्छ भने n - 1 फ्याक्टोरियल बाइ 2 चाहिँ हुन जाने हो अनि 8 - 1 फ्याक्टोरियल बाइ 2 इजिकल टु जुन छ त्यो भनेको हाम्रो कति भनेको त 5040 बाइ 2 अनि यसलाई डिभाइड गरेर जुन आउँछ त्यो चाहिँ एन्सर्स हुन्छ यो हामीले परमुटेसन्समा के गर्यौँ थर्ड क्याटेगोरीको कुरा गर्यौँ परमुटेसन्स फर द सर्कुलर एरेन्जमेन्ट अफ द डाटाको कुरा गर्यौँ र एउटा लास्ट एउटा अझै क्याटेगोरी छ जुन डाटाहरू भनेको रिपिटेड हुन्छन् त्यसको लागि चाहिँ हामीले कुन फर्मुला लाउँछौँ त्यो चाहिँ हेरौँ त यो जुन
जुन छ चौथो टाइप्सको रहेछ त्यो भनेको परमुटेशन्स फर रिपिटेड अब्जर्भ अफ द डाटा हो। परमुटेशन्स फर रिपिटेड अब्जेक्ट्स, जुन अब्जेक्ट्सहरू फेरि पुनः रिपिट हुन सक्छ त्यसको लागि चाहिँ हुन्छ र त्यसको लागि फर्मुला जुन हो परमुटेशन्स इज इक्वल टु परमुटेशन्स P इज इक्वल टु n टु द पावर r चाहिँ हुन्छ। n भनेको टोटल अब्जर्भ डाटा, r भनेको सेलेक्टेड डाटा। यसलाई अझै एउटा इक्जाम्पल्सबाट त्यसलाई गर्छौँ, क्लियर गर्छौँ। कन्सिडर गरौँ कुनै केही कम्पिटिसन्समा पार्टिसिपेट हुने स्टुडेन्ट्सहरू छन् र तिनीहरूको लागि 3वटा प्राइजेस राखेको छ। त्यो 3वटा प्राइजेस जस्तै 4वटा पार्टिसिपेन्ट्सहरू छन् भने त्यो 3वटा प्राइजेस 4वटा पार्टिसिपेन्टमा कसरी कति वेले डिस्ट्रिब्युसन्स गर्न सक्छ। यसको लेख्छौँ इन हाउ मेनी वेज can 3 prizes be distributed among 4 students। अब यसमा हेरौँ जस्तै 3वटा प्राइजेस छ, 4 जना स्टुडेन्ट्समा के गर्नु छ त्यसलाई डिस्ट्रिब्युसन गर्नु छ भने कति तरिकाले त्यो प्राइजलाई डिस्ट्रिब्युसन्स गर्न सकिन्छ। क्वेसन्सले हामीलाई यो भनेको छ। अब फर्स्ट प्राइज हुन्छ, सेकेन्ड होला, थर्ड होला। त फर्स्ट प्राइज यहाँ रहेको 4वटा मध्ये स्टुडेन्ट्सहरू मध्ये जुनसुकै स्टुडेन्टले के गर्न सक्छ, जित्न सक्छ। त फर्स्ट स्टुडेन्टले जुनसुकै प्राइज लिन सक्छ। त्यस्तै गरेर सेकेन्ड स्टुडेन्ट्सले पनि के गर्न सकिन्छ, अथवा सेकेन्ड नम्बर अफ स्टुडेन्ट्स जुन छ त्यो जुन फर्स्ट पोजिसन्समा आएर फर्स्ट प्राइज जित्न सक्छ, आइदर सेकेन्ड पोजिसन्समा आएर सेकेन्ड प्राइज जित्न सक्छ, अथवा थर्ड पोजिसन्समा आएर थर्ड प्राइज जित्न सक्छ। भनेपछि यहाँ रहेको जुन 4वटा स्टुडेन्ट्सहरू छ त्यो 4वटा स्टुडेन्ट्स जोसुकैले आफ्नो एउटा पोजिसन्समा आएर यहाँ रहेको फर्स्ट सेकेन्ड थर्ड प्राइज हुन्छ त्यो मध्ये कुनै एउटा चाहिँ के गर्न सक्छ त, जित्न सक्छ। भनेपछि यो प्राइजेस जुन छ त्यो यहाँ स्टुडेन्ट्सहरूलाई त्यो स्टुडेन्ट्सहरूमा के हुन्छ भने रिपिटेसन्स हुन्छ। त रिपिटेसन्स भयो भने त्यसको लागि चाहिँ हामी परमुटेसन्स निकाल्छौँ, अथवा सो टोटल वेज टु distributed total ways to distributed the prizes is equal to n to the power r, means the 4 to the power 3, 4 4 are 16 and 16 4 are 64 ways, means the हाम्रो जुन यहाँ जुन 3वटा प्राइजेस छ त्यो 3वटा प्राइजलाई यहाँ रहेको 4वटा जुन कम्पिटिटरहरू छ त्यो कम्पिटिटरहरूलाई कम्पिटिसन्स गराएर 64 वेजले त्यो 3वटा प्राइजलाई डिस्ट्रिब्युट गर्न सक्छ। अहिले हामी स्टुडेन्ट्स हामी यहाँ जुन क्लास 12 को बेसिक म्याथमेटिक्सको परमुटेसन्सको बारेमा जुन कुरा गऱ्यौँ त्यो परमुटेसन्सको टोटली थ्योरीको बारेमा कुरा गऱ्यौँ। परमुटेसन्स भनेको के हो, परमुटेसन्समा जम्मा कतिवटा चाहिने यसको कति तरिकाले परमुटेसन्स गर्न सकिन्छ, मिन्स द डाटाहरूलाई कति तरिकाले एरेन्जमेन्ट गर्न सकिन्छ भनेर हामीले डिस्कसन्स गऱ्यौँ। त्यसमा हामीले देख्यौँ फर्स्टमा परमुटेसन्स फर अल डिफरेन्ट अब्जेक्ट्स, permutations for not all different object, permutations for the circular alignment of the data, permutations of the circular alignment of the data मा हामीले दुईटा केसेस एराइजेस देख्यौँ। एउटा भनेको when the clockwise, when the order of the clockwise and anti-clockwise are not same, अनि यसमा चाहिँ के रहेछ when the order of the clockwise and the anti-clockwise are same। र चौथो क्याटेगोरीको कुरा गऱ्यौँ परमुटेसन्स फर द रिपिटेड अब्जेक्ट्सको लागि कुरा गऱ्यौँ। त हामीलाई जम्मा चाहिने कन्सेप्ट भनेको यति हो। अब नेक्स्ट क्लासमा हामी के गर्छौँ भने यसको न्युमेरिकल प्रब्लमहरू गर्छौँ। जुन क्वेसन्स ब्याङ्कमा हामी जुन हाम्रो अस्मितामा राखेको अस्मिताको क्वेसन्स ब्याङ्क छ त्यसलाई पनि फलो गर्न सक्छौँ, हाम्रो टेक्स्ट बुक छ त्यसलाई पनि फलो गर्न सक्छौँ। अब इक्जाम फ्यु अफ पोइन्टले चाहिँ तत्कालै हामी अहिले क्वेसन्स ब्याङ्कलाई फलो गर्छौँ र स्टुडेन्ट्सहरू बुक्सबाट पनि गाह्रो भयो भने त्यहाँ कमेन्ट्समा हामीलाई कमेन्ट गर्नु होला, हामी त्यो कमेन्ट्स अनुसार चाहिँ त्यो क्वेसन्सहरूको सोल्युसन्स चाहिँ गर्छौँ। र नेक्स्ट क्लासेसमा हामी उसको न्युमेरिकल क्वेसन्सको बारेमा डिस्कसन्स गर्छौँ।